नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संविधान संशोधनको मुद्दा अत्यन्तै पेचिलो बनेको छ। स्थानीय तहको तेस्रो संस्करण संविधान संशोधनको विकल्पमा मात्र सम्भव छ भन्ने टीका टिप्पणी र विश्लेषण भइरहेको छ। मधेस आन्दोलन, मधेस केन्द्रित दलको राजनीति र त्यो सँगसँगै प्रदेश नम्बर दुईको निर्वाचन प्रति यतिखेर राजनीतिक वृत्तमा पेचिलै सवाल जवाब भइरहेको छ। यही बीचमा मधेस केन्द्रित दलबाट नेताहरू आवाज जवाब हुन सुरु भएको छ, यानि कि दल परित्याग गरी अर्को दलमा प्रवेश गर्ने प्रक्रिया सुरु भएको छ, संस्कारको विकास भएको छ। र यही बीचमा मधेस केन्द्रित दल र एमाले बीच, नेकपा एमाले बीच टक्रावको राजनीति छ र त्यसको निरन्तरता अझै पनि कायम छ। यही बीचमा राष्ट्रिय जनता पार्टी नेपालकी कोषाध्यक्ष नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। यसले मधेसको राजनीतिमा तरङ्ग ल्याइदिएको छ। आज हामी समग्र पछिल्लो राजनीतिक घटनाक्रम र मधेस मुद्दामा केन्द्रित भएर कुराकानी गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेकी नेत्री अनिता यादव। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? तपाईँ अत्यन्तै यस्तो सन्दर्भमा एमालेमा प्रवेश गर्नुभयो जुन बेला अहिले जुन किसिमले मधेसका अथवा मधेसको मुद्दामा एमाले हेर्ने दृष्टिकोण र मधेसमा एमालेको जस्तो अवस्था रहन्छ, अत्यन्तै नाजुक अवस्था छ भनेर टीका टिप्पणी विश्लेषण भइरहेका बेला तपाईँ राष्ट्रिय जनता पार्टीको कोषाध्यक्ष जस्तो जिम्मेवार पदमा बसेको व्यक्ति एमालेमा करिब 14 वर्ष पछाडि पुनः फर्किनुभयो। मानिसहरू अचम्मित भएका छन्, किन जानुभयो तपाईँ? किन जानुभन्दा यसमा के छ भने राजनीति मेरो सबभन्दा पहिला त तपाईँले नै भन्नुभयो 14 वर्षपछि म फर्केको एमालेमा, र अहिले जुन म फर्केँ त्यसमा कारणहरू भन्दा पनि अब जुन अहिले देशको परिस्थिति, देशको जुन तपाईँ मुद्दाको कुरा गर्नुभयो, संविधान संशोधनको कुरा गर्नुभयो, त्यसबाट पछि हटेको पनि होइन। म मधेसको जुन जायज माग छ, जुन संविधान संशोधन गर्नुपर्ने छ, त्यसको लागि म अझै पनि कायमै छु। त्यो हुनुपर्छ, जुन उहाँको जायज माग छ त्यो हुनुपर्ने हो, किनभने वास्तवमा मधेस पनि यो देशकै एउटा अङ्ग हो र मधेसको जुन माग जायज छ त्यो उहाँले पाउनुपर्ने हुन्छ। त्यसमा म यहाँ एमालेमा आएर पनि म त्यो मुद्दामा कायम छु। मेरो अहिले राजनीतिक वृत्तमा तपाईँले पनि सुन्नुभएको छ, मधेसको मुद्दाप्रति नेकपा एमाले अत्यन्तै उदासीन र कठोर छ। अझै भनिन्छ अब मधेसमा एमालेको राजनीतिक अस्तित्व समाप्त हुँदैछ भने पछाडि यस्तो किसिमको कठिन राजनीतिक विश्लेषण भइरहेको बेलामा तपाईँले कस्तो प्रकारको आँट गर्दै हुनुहुन्छ भन्न खोजेँ मैले। अब मधेसमा जुन तपाईँले एमालेको उदासीनता भन्नुहुन्छ त्यो त विगतको निर्वाचनले देखाइदिएको छ। मधेसमा पनि एमाले एक नम्बरमा आएको छ अहिले पनि। त्यो कसरी उदासीन छ भन्नुहुन्छ? यदि उदासीन हो भने त मधेसको जनताले कसरी मतदान गरे त? यो पनि एउटा क्वेसन नै हो नि त। र त्यसको जवाब पनि एउटा मधेसको जनताले दिइसकेछ कि यदि उदासीन छ उन एमाले भने मतदान नगर्नुपर्ने हो नि त। अहिले पनि विगतको म त खास दोस्रो चरणभन्दा पहिला नै प्रवेश गरेको पार्टीमा, तर मधेसको जनताले देखाइदिएछ एक नम्बर पार्टी एमाले मतदान गरेर। मैले भन्न खोजेको यो मधेस आन्दोलन पछाडि नेकपा एमाले को मधेसको राजनीतिक भविष्यप्रति अहिले
चिंता को विश्लेषण भैर मैं पैला संविधान सभा को पेलो संस्करण दोसों संस्करण को विषय प्रसंग मेरी टाड़ा गए मधेश आंदोलन केपी शर्मा ओली को पच्चीस मधेश हेने दृष्टिकोण रमए को मधेश दृष्टिकोण को विषय मैं तैयले सुन्नभक जस्तों प्रकार को अः जो किसिम को आरोप प्रत्यारोप टीका टिप्पणी भैर अब मधेश में एमाले को भविष्य छैन अहिले चाहिँ मैले पहिलो र दोस्रो संविधान सभाको निर्वाचनको प्रसंग जोड्न खोजेको होइन अहिले चाहिँ अहिलेको अवस्थामा भन्न खोजे अहिले पनि मधेसमा एमालेको भूमिका राम्रो रहन्छ जस्तो मलाई लाग्छ किनभने मधेसका जनताले खास भन्नुहुन्छ भने मधेस केन्द्रित दल भन्नुहुन्छ तपाईँ तर मेरो विचार मधेसका जनताले आन्दोलन गरेको हो नेतृत्व गर्ने कुरामा मधेस केन्द्रित दल छ र थियो हैन तर अहिले जुन मलाई लाग्छ मधेसको विकासको लागि एमाले मेरो नजरमा उतिकै चिन्तित छ र किनभने विकास पनि एउटा पाटो हो जुन कि केपी शर्मा ओलीको बेलामा विगतको जति पनि प्रधानमन्त्री भए जति पनि सरकार भए त्यो भन्दा सबभन्दा बढी केपी शर्मा ओलीजीले विकासोन्मुखी बजेट पठाउनु भएको छ त्यसैले मधेसमा अझै पनि मेरो उसमा तपाईँको क्वेशन छैन होला तर मेरो विचारमा तपाईँको दुई नम्बर प्रदेशमा पनि एमाले एक नम्बर तपाईँसँग म क्रमबद्ध रूपमा नै छलफल गर्छु आज तपाईँलाई मैले केही दिन अगाडि नै आमन्त्रण गरेको थिएँ तपाईँ व्यस्त हुनुभयो पार्टी प्रवेश भएकै भोलिपल्ट तपाईँलाई मैले फोन गरेको थिएँ म अलिकति पृष्ठभूमिमा जान्छु 2056 सालमा तपाईँको श्रीमान श्रीकृष्ण यादव जो दुर्घटनामा परेर उहाँको निधन भयो उहाँ त्यस बेला एमालेबाट धनुषा पाँचमा चुनावको प्रतिस्पर्धा गर्नुभयो पूर्व राष्ट्रपति डॉक्टर रामवरण यादवसँग उहाँ त्यस बेला पराजित हुनुभयो त्यसपछि तपाईं 70 सालको संविधान सभाको निर्वाचनमा तपाईं त्यहीबाट भन्दा पनि तपाईं 64 को चुनावमा पनि श्रीकृष्ण यादव नै माने मेरो श्रीमानजी नै चुनाव लड्नु भएको थियो जुन बेला फेरि प्रतिस्पर्धी डॉक्टर रामवरण यादव नै हुनुहुन्थ्यो तर यो चुनाव चाहिँ तमलोपाबाट थियो 56 मा तपाईंको श्रीमान डॉक्टर यादवसँग प्रतिस्पर्धा गर्नुभयो त्यसपछि पहिलो संविधान सभाको निर्वाचनमा तमलुपाबाट त्यसपछि तपाईं उहाँको छोरासँग त्यसपछि 65 उपचुनाव भयो किनभने राष्ट्रपति बन्नुभयो राष्ट्रपति बन्नुभयो त्यसपछि त्यो बेलामा पनि उहाँ नै लड्नुभयो त्यो बेलामा डॉक्टर चन्द्रमोहन यादव उहाँको छोरा हजुर रघुवीर महासेठ एमालेबाट हुनुहुन्थ्यो त्यो बेलामा डॉक्टर चन्द्रमोहन हार्नु भयो र रघुवीर महासेठ जित्नु भयो त त्यसपछि तपाईले 70 सालको निर्वाचनमा दोस्रो संविधान सभाको निर्वाचनमा तपाईं चन्द्रमोहन यादवसँग डॉक्टर रामवरण यादवको छोरासँग प्रतिस्पर्धा गर्नुभयो र एमालेबाट रघुवीर महासेठ हुनुहुन्थ्यो र डॉक्टर चन्द्रमोहन हुनुहुन्थ्यो तपाईं पराजित हुनुभयो र चन्द्रमोहन यादव विजयी हुनुभयो रघुवीर महासेठ पनि पराजित हुनुभयो तपाईंको पृष्ठभूमि नेकपा एमाले तपाईंको परिवारको त्यसकारण त्यो पुरानो पार्टी मूल घरलाई छोड्न सकिएन मैले त्यो पृष्ठभूमि जोड्नुको कारण चाहिँ जो राजनीतिक एउटा पृष्ठभूमि बनेर राजनीतिमा राजनीतिक यात्रा गरेको हुन्छ उसलाई राजनीतिक संस्कार भएको व्यक्तिलाई पुरानै घर बढी मनपर्छ भन्छन् के त्यही भाव तपाईँलाई पनि त्यही भएको भन्दा पनि अब साँच्चै भन्नुहुन्छ मेरो म पनि एमालेमा हुँदा म भातृ सङ्गठनहरूमा जुन जनकपुर अञ्चल सम्पर्क मञ्चको कोषाध्यक्ष थिएँ त्यो बेलामा म केन्द्रमा बसेर काम गर्थेँ म पनि त्यो यस्तो होइन कि म डाइरेक्ट 70 को चुनाव लडेको होइन म पनि 52 सालदेखि नै एमालेमा सक्रिय थिएँ तपाईँको 64 तपाईँको अनिमर सङ्घमा त्यसपछि धनुषा सम्पर्क मञ्चमा त्यसपछि जनकपुर अञ्चल सम्पर्क मञ्च भनेपछि उहाँ क्षेत्रमा गर्नुहुन्थ्यो म काठमाडौँमा त्यो
भातृ संगठनहरुमा काम गर्थे। तपाईको परिवार एमालेको नेकपा एमालेको सक्रिय राजनीतिमा थियो र पछिल्लो समय मधेस आन्दोलन भएपछि तपाईहरु तराई मधेस लोकतान्त्रिक पार्टीमा प्रवेश गर्नुभयो। तपाईहरु प्रवेश भन्दा पनि एउटा तपाईले जानकारी गरौ, प्रवेश भन्दा पनि पार्टी नै गठन गरेको हामी सँगै मिलेर हो। ए तमोलोपाको तपाई संस्थापक सदस्य, संस्थापक सदस्य र म महिला संघको केन्द्रीय उपाध्यक्ष थिए र उहाँ केन्द्रीय कोषाध्यक्ष हुनुहुन्थ्यो। दुर्घटनापछि म मूलधारमा आए। पक्कै पनि मकवानपुरको भीमफेदीमा भएको दुर्घटनामा तपाईको श्रीमान श्रीकृष्ण यादवको निधन भयो, त्यसपछि तपाई अहिले सक्रिय राजनीतिमा हुनुहुन्थ्यो, त्यसबेला एमालेमा हुनुहुन्थ्यो, त्यसपछि तराई मधेस लोकतान्त्रिक पार्टीमा हुनुभयो, त्यसपछि एकीकृत भएपछि राष्ट्रिय जनता पार्टी नेपालको पनि तपाई कोषाध्यक्ष नै हुनुभयो र अहिले तपाई एमालेमा प्रवेश गर्नुभयो। के छ तपाईलाई कुन भूमिका दिएछ एमालेले? अहिले फिलहाल जुन एउटा हुन्छ नि सिस्टम हुन्छ, तुरन्तै हैन उहाँहरुको जुन सिस्टम अनुसार दिनुहुन्छ र अभिभार अहिलेसम्म साँच्चै भन्नु त म जनताको प्रतिनिधि र जनमतमा गएर काम गर्ने अभिभार जुन म आफैलाई पनि बोकेको छु, जुन एउटा त्यो एउटा चिज तपाईँले के छुट्यो भने उहाँको भने सुरुमा एकचोटि उहाँ 51 को चुनाव पनि लड्नु भएको थियो, भनेपछि हाम्रो परिवारको यो 75 औं चुनाव थियो। 51 को डाक्टर रामवरणकै विरोधमा उहाँले स्वतन्त्रबाट लड्नु भएको थियो। गणेश मान सिंहले जुन कांग्रेस विरोधी लडाएको थियो नि त्योमा उहाँलाई स्वतन्त्रबाट लड्नु भएको थियो डाक्टर रामवरणको विरुद्धमा। यो त तपाईको राजनीतिक पृष्ठभूमि, तपाईहरुको पारिवारिक पृष्ठभूमि हो, नामै संघर्ष र यात्रामा तपाई छ, राजनीतिक यात्रामा तपाईहरुको महत्त्वपूर्ण भूमिका र योगदान छ। मैले आज तपाईलाई बोलाउनुको कारण चाहिँ तपाई राष्ट्रिय जनता पार्टीको एउटा शीर्ष नेता, तराई मधेस लोकतान्त्रिक पार्टी खोल्दाखेरिको तपाईहरुको महत्त्वपूर्ण भूमिका अथवा त्यसको तपाईहरु योजनाकार र अहिले यो समयमा यति धेरै मधेसमा एमालेको विषयमा मधेसका बारेमा मधेसलाई हेरे दृष्टिकोणमा एमालेको भूमिकाका बारेमा यति धेरै चर्चा टिप्पणी विश्लेषण भइरहेका बेलामा तपाईँ राजेपा नेपालको कोषाध्यक्ष फुत्त तपाईँ प्रवेश गर्नुभयो नेकपा एमालेमा। त्यसपछि मानिसहरू अलिक बढी अचम्मित भए अनि मानिसहरूले अनेक किसिमका विश्लेषणहरू प्रस्तुत गरिरहेका छन् होला, तर साँच्चै भन्नुहुन्छ भने फुत्त निस्केको पनि होइन। तपाईँको जुन हाम्रो पृष्ठभूमि जुन भन्नु भने एमाले, खास गरेर मेरो त एमाले नै हो, मेरो स्कुलिङ भन्नुहुन्छ भने एमाले नै। अझ तपाईँलाई भन्नुपर्दाखेरि एमाले मधेस र मधेसी जनताको दुश्मन भनेर राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूले खुलम खुला भनिरहेका बेलामा तपाईँ त्यही दुश्मन पार्टीमा प्रवेश गर्नुभयो, त्यो उहाँहरूको विचार होला? साँच्चै भन्नुहुन्छ भने राजनीति गर्दा पार्टीसँग बाधिए पनि आफ्नो स्वतन्त्र विचारधारा पनि हुन्छ र मेरो साँच्चै भन्नुहुन्छ मेरो मूल जुन आशाई छ त्यो हामीहरूले यानि कि मेरो परिवारले जुन कि तपाईँको 5-5 चुनाव इलेक्सन लड्दा जुन जनमत पाएको थियो, हामी जहिले पनि एउटा सेकेन्ड स्थानमा आएर एउटा जनताको भावना भनौँ न उहाँहरूले मतदान गरेर जुन हामीलाई दिएको थियो। मेरो व्यक्तिगतै भन्नुहुन्छ भने टिभीमा भन्न अब तपाईँहरू रेकर्ड गर्दै हुनुहुन्छ गर्नुहोला, तर साँच्चै भन्नुहुन्छ म जनतासँग बाधिएका मान्छे र मलाई के लाग्यो भने म जनताको लागि केही गर्न सकिरहेको छैन। हाल यो भयो कि तपाईँले 20 वर्ष दिनदेखि जुन पर्खिरहेको थियो स्थानीय नेता, मानिने लाइक एमपीको चुनाव हामी लड्यौँ 3-4 चोटि लड्यौँ, तर स्थानीय नेता जुन छ, जुन वास्तवमा स्थानीय विकास भए मात्रै देश विकास हुन सक्छ, त्यो स्थानीय नेता जुन 20 वर्षदेखि कुरिरहेछ त्यहाँ निर्वाचनमा जाने, मेरो सल्लाह राजपाललाई यही थियो कि हामी चुनाव रूपी आन्दोलनमा सहभागी हौँ। मेरो व्यक्तिगत उहाँहरूको सल्लाह थियो कि हामी जनताको लागि आज मानिलिनु, आखिर चुनाव त हुन्छ, चुनाव हुन्छ, त्यहाँबाट प्रतिनिधित्व आउँछ, अनि हाम्रो कार्यकर्ता जुन 20 वर्षदेखि पर्खिरहेछ त्यसलाई के त त्यो के गर्छ? तपाईँलाई चिन्ता स्थानीय कार्यकर्ताको
व्यवस्थापनमा भयो है व्यवस्थापनमा भयो र अहिले जुन हुनुपर्ने हामीले गर्नुपर्ने ठाउँ जुन हुन्छ स्थानीयमा त्यो मलाई लाग्यो कि म यहाँबाट गर्न सक्दिन साँच्चै भन्नु यो मत त राष्ट्रिय जनता पार्टी नेपालमा ठुलो संख्यामा छ भन्ने पर्दा स्थानीय तहको निर्वाचनमा जाने क्रममा त एमालेकै पृष्ठभूमि हुनुभएका पृष्ठभूमि भएका महेन्द्र राय यादवसँग छ कङ्ग्रेसको पृष्ठभूमि बोकेका शरदसिंह भण्डारीसँग पनि छ यो जनमतलाई अथवा यो राजपाभित्रका यी ठुला नेतालाई चाहिँ तपाईँले किन कन्भिन्स गराउन सक्नु भएन मैले पहिला नै भने त्यो आफ्नो व्यक्तिगत विचार पनि हुन्छ मैले अब कन्भिन्स गराउन सकेन भन्दा पनि उहाँहरूको उनी क्लियरै थियो कि हामी निर्वाचनमा भाग नलिने संशोधन नभइन्जेल नलिने त्यो एउटा भोइस थियो उहाँहरूको र मलाई मेरो साँच्चै भन्नुहुन्छ व्यक्तिगत विचार भन्नुहुन्छ भने जुन जनताले हामीलाई पाँच पाँच चुनाव सायद मैले लड्ने जुन क्षेत्र छ धेरै ठुलो हस्तीहरूको क्षेत्र छ त्यहाँ हामीलाई मतदान गर्ने जुन जनता छ मुखा जनता छ भोको पेट खाली मुखले मलाई जुन मतदान गरे त्यसको लागि मैले केही गर्न सकिन् जस्तो मलाई लाग्यो र एमालेमा गएपछि मैले केही गर्न सक्छु जस्तो मलाई लाग्यो र त्यसैले गर्दा मैले निर्णय लिएको र एउटा चाहिँ मलाई तपाईँले एकाएक जुन भन्नुभयो फुत्त साँच्चै भन्नुहुन्छ भने विगतको उहाँको दुर्घटनापछि नै एमालेका नेताहरू मलाई कन्भिन्स गर्दै हुनुहुन्थ्यो कि तपाईँ आउनुहोस् तपाईँको घर हो र सायद मैले आफै निर्णय नगर्न नसकेको कारणले यसो त यादवजी अहिले कङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताले मधेसबाट अथवा राष्ट्रिय जनता पार्टीमा आबद्ध धेरै नेतालाई आफ्नो पार्टीमा ल्याउनको लागि प्रयास गरिरहेको जानकारी हामीले पनि प्राप्त गरेका छौँ तपाईँको पृष्ठभूमि राजनीतिक यात्रा एमालेबाट नै भएको हुनाले तपाईँ अलिक चाँडै प्रभावित हुनुभयो भन्नेले ढिलो चाँडो धेरैजना जुन जुन पार्टीबाट आएका थिए त्यही पार्टीमा प्रभावित भएर फर्किन्छन् भन्ने पनि राजनीतिक वृत्तमा छलफल भइरहेछ तर एउटा तपाईँ बायस नभइकन भनिदिनुहोस् कि यो राष्ट्रिय जनता पार्टी नेपालमा महन्त ठाकुर राजेन्द्र महतो त्यो सँगसँगै शरदसिंह भण्डारी अनिल झा महेन्द्र राय यादव मिलेर यो पार्टी गठन भएको छ यो पार्टीको भविष्य तपाईँ के देख्नुहुन्छ मलाई तुस राखेर नभनिदिनु होला तपाईँलाई स्वतन्त्र एकजना राजनीतिक विश्लेषक रूपमा अहिले मैले प्रस्तुत गरेँ अब म त्यसको बारेमा सायद केही भन्न सक्दिनँ उहाँहरू पनि ठुले नेता हुन् महन्त ठाकुरसँग म जोडेर राजनीति गरेको यसमा आएपछि म अरू जुन चार पाँचवटा नेता भन्नुहुन्छ अस्ति भर्खरै उभयो गठन भयो र खास गरी म महन्त ठाकुरसँग जोडेर राजनीति गरेको र उहाँसँग धेरै नजिक भएर राजनीति गरेँ उहाँकै निर्देशनमा गरेँ किन पार्टी अध्यक्ष हुनुहुन्थ्यो उहाँकै निर्देशनमा गरेँ सायद उहाँहरू मधेसको लागि जुन लड्दै हुनुहुन्छ राम्रैको लागि लड्दै हुनुहुन्छ होइन तपाईँलाई धेरै कुरा थाहा छ मैले भन्न खोज्या छवटा पार्टी मिलेर राजपा नेपाल बन्यो तर ती छवटै नेताको छतिर मुख छ अहिले पनि आज हिजो अस्तिसम्म चुनाव चिन्ह र पार्टी दल दर्तासम्म आइपुग्दाखेरि उनीहरूको मनमुटाव र टक्राव प्रष्टै देखिएको छ त्यो हजुरलाई पनि थाहा छ सर्वविदितै थाहा होला किनभने राजनीति जुन अभियानहरू हुन्छ त्यो कसैसँग छुपेको हुँदैन म एकैछिनको विश्रामपछि तपाईँसँग फेरि आउँछु थुप्रै सवाल जवाब छ तपाईँले खुलेरै जवाब दिनुहुन्छ भन्ने मेरो अपेक्षा छ किनकि तपाईँले त्यो पार्टी परित्याग गरिसक्नु भएको छ तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुन्छ फोकसमा हामी समसामयिक राजनीतिक विषय प्रसङ्ग स्थानीय तहको निर्वाचन मधेसको समस्या एमालेको मधेसको भविष्य र त्यो सँगसँगै अन्य मधेसको अधिकारका सन्दर्भमा हामी केन्द्रित भएर छलफल गर्दैछौँ छोटो विश्राम त्यस पछाडि बाँकी अंश जोड्नेछु माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला मलाई
पुनः स्वागत छ तपाई यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गरेका छौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालकी पूर्व कोषाध्यक्ष र नेकपा एमालेकी हालकी नेत्री अनिता यादव आजको यो छलफलमा सहभागी हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। धन्यवाद। यो मधेस केन्द्रित दलहरू जति बने यी दलहरूप्रति आम मानिसहरूले विभिन्न किसिमका टिप्पणीहरू गर्ने गर्छन्। तपाईँलाई पनि थाहा छ, तपाईँलाई पनि धेरै जानकारी छ। यी जति दल बनेका छन् कोही भारतबाट परिचालित र त्यो पृष्ठभूमि उतैबाट बनाइदिएको हो, कोही भारतीय दूतावास लैनचुरमा बिहान खाजा खाने बेलुका खाना खाने त्यसपछि निर्वाचन आयोगमा पुगेर दल दर्ता गर्ने। मैले भन्न खोज्या यी जति मधेस केन्द्रित दलहरू छन् ती सबै दक्षिणबाट परिचालित छन् भनेर राजनीतिक वृत्तमा राम्रैसँग बहस हुने गरेको छ। साँच्चै यथार्थ यही नै हो? होइन, त्यो यथार्थ त्यही नै हो भन्दा पनि मित्र राष्ट्र हो र मलाई लाग्छ मेरो सबै थोक म व्यक्तिगत यो राजनीति एउटा भ्रम जुन हुन्छ नि मान्छेले बोल्ने जुन एउटा हुन्छ नि आरोप प्रत्यारोपहरू जुन छ नि देशमा या राजनीति पार्टीहरूकोमा त्योभन्दा पनि मेरो विचारमा के लाग्छ उहाँहरू जुन तपाईँले भन्नुहुन्छ या उहाँहरूमाथि जुन इल्जाम छ कि उहाँहरू त्यहाँबाट सञ्चालित छ त्यस्तो नभनौँ। अब सल्लाह सहयोग त इन्डिया छिमेकी देश हो लिनुहुन्छ होला तर त्यही भन्न चाहिँ नमिल्ला कि तपाईँको हँसाइबाटै केही केही विषय केही सन्देश जान्छ त्यति भने मैले तर जुन किसिमको तपाईँले सुन्नु भएको छ जुन तपाईँले सुन्नु भएको छ मैले उठाएको जुन सवाल छ यो तपाईँले नै राजनीतिक वृत्तहरूमा राम्रैसँग तपाईँले सुन्नु भएको छ। अब यो नाकाबन्दीदेखि लिएर उनीहरूले प्रस्तुत गरेका मुद्दासम्म छिमेकीबाट छिमेकी दक्षिण भारतबाट उठाइएका मुद्दा तर मधेसका जनता भनेर मधेसका जनताको नाममा दक्षिणबाट परिचालित हुने व्यक्तिहरूले उठाएको हो त्यसकारण यो मुद्दा मधेसी जनताको भए पनि पात्र चाहिँ खराब हुन्। यो तपाईँ अहिले प्रवेश गरेको पार्टीले पनि त्यही भन्छ तपाईँको पूर्व होस् अहिलेको नयाँ पार्टी तपाईँ प्रवेश गरेको एमाले अहिलेको राजनीतिक मूल मधेसको विषय उठ्ने बित्तिकै यसैलाई तर्कको रूपमा प्रस्तुत गर्ने गर्छ। मेरो विचारमा त्यो हाम्रै अब एमाले पार्टी नै गर्नु थियो या छ त्यसमा म जाँदिनँ तर साँच्चै भन्नुहुन्छ जुन मुद्दा छ त्यो वास्तवमा मधेसको जनताको र आन्दोलन पनि मधेसका जनता नै गरिरहेका छन् उठाउने तपाईँकै पार्टी नेकपा एमाले मधेसमा समस्या छ तर उठाउने पात्रहरू परिचालित छन् त्यसकारण यो मुद्दा सम्बोधन हुँदाखेरि कहीँ कतै अर्कैको फाइदा मधेसका जनताले नपाएर अरू कसैको पोल्टामा पुग्छ कि भन्ने एमालेको चिन्ता हामी पाउँछौँ क्या जुन विषयले राष्ट्रियताको मुद्दासँग संविधान संशोधनलाई जोडेर व्याख्या गर्ने गरिन्छ। होइन, त्यो उहाँहरू चिन्ता जुन छ त्यो मेरो विचारमा सही होइन। यो मुद्दा र यो जुन छ त्यो नेपाली जनता हो, मधेसका जनता नेपाली जनता हो र उनीहरूले नै प्राप्त गर्ने हो, उनीहरूले नै गरिरहेको हो। उहाँको जुन चिन्ता छ त्यो नाहक चिन्ता हो मेरो विचारमा, किनभने म पनि मधेसकै एउटा मेरो भूमि पनि मधेसमै मैले जन्मेका हुर्केका र त्यही भएर राजनीति गरिरहेको छु। पार्टी जे भए पनि नेपाली जनताले नै अधिकार पाउने, मधेसका जनता नेपाली हुन् र नेपाली जनताले अधिकार जुन पाउने छ त्यो पाउनुपर्छ मेरो विचारमा। अनि नेकपा एमाले राष्ट्रिय जनता पार्टीमा आबद्ध यी छवटा नेताप्रति उसले व्यक्त गर्ने जुन किसिमको दृष्टिकोण छ त्यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यो उहाँको दृष्टिकोण होला। तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओली, तपाईँकै नेता भाजपा नेपाल, प्रहलाद खनाल, वामदेव गौतम, भीम रावल त्यही भन्नुहुन्छ?
त्यही उहाँले भनेकै विषय तपाईँलाई मैले सवाल प्रस्तुत गरेँ। त्यो उहाँले भन्नु भएको उहाँको मुखबाट मैले सुनेको छैन। अस्ति उहाँसँग मेरो कुरा हुँदा चाहिँ उहाँले म मधेसको विरोधी होइन र मैले जुन कुरा बोलेको छु त्यसलाई चाहिँ अन्यथा प्रचार गरिएको छ। मैले मधेसको बारेमा केही पनि गलत भने मलाई मसँग कुरा हुँदा उहाँले त्यस्तो भन्नुभयो। त्यसैले मेरो विचारमा जुन मधेस केन्द्रित दलको जुन बारेमा जुन छ विचार मेरो विचारमा यो सोच्नै पर्ने कुरा हो कि वास्तविकता तपाईँले तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सोध्नुभयो समतल भूभाजति सबै युपी बिहार अनि मधेस आन्दोलनका क्रममा मारेका मधेसी समुदाय दुई चारवटा आँप झरेका हुन् हजुर माखे साङ्लो जुन अहिले तराई मधेस लोकतान्त्रिक पार्टीका नेताले राजनीतिक एजेन्डा बनाउने गरेका छन् एमालेको दृष्टिकोण एमालेको विषयमा त्यो पनि तपाईँले तपाईँको पार्टी अध्यक्ष ओलीज्यू प्रति राख्नुभयो राखे के भन्नुभयो उहाँले त्यसपछि उहाँले आफ्नो कुरा चाहिँ मलाई भन्नुभयो कि वास्तवमा मैले त्यस्तो केही पनि भनेको छैन र उहाँले हुन त अनौपचारिक कुराहरू हो तर उहाँले मलाई कन्भिन्स गर्नुभयो कि मैले जुन भने त्यसलाई गलत अर्थ लगाइयो। मैले उपेनजीलाई उहाँले भन्नुभयो कि समतल भूभाग जति हाम्रो हो अनि त्यसमा मैले के जोड्दै के त छिमेकमा युपी बिहारको समतल भूमि पनि तपाईँकै हो त मैले हाँसो गरेँ मजाक गरेँ त्यसलाई चाहिँ उहाँहरूले सिरियसली लिएर यसलाई अर्कै रूप दिएर त्यसलाई बाहिर उडायो भनेर त्यस्तो कुरा उहाँले गर्नुभयो। माखेको जुन कुरा भन्नुभयो त्यसको बारेमा पनि उहाँले भन्नुभयो कि उहाँले जुन भन्नुभयो कि माखे कुनै मेसिन या के हुँदो रहेछ अरे त्यसलाई नजानिकन त्यसलाई समस्याको समाधान गर्न सक्छ जसले जानेछ त्यसले मात्रै समस्या समाधान गर्न सक्छ। त्यस्तै हो मधेसको समस्या। उहाँले यस्तो भन्नुभयो हजुर मैले प्रयोग गरेको उखान टुक्कालाई चाहिँ व्याख्या गरियो भनेर हजुर त तपाईँ कन्भिन्स भए पनि आम मधेसी जनता त कन्भिन्स हुन सकेका छैनन्। होइन मेरो मैले जुन भर्खर 10 दिन म जिल्ला पुगेर आएको हिजो मात्रै म जिल्लाबाट आएँ र त्यहाँ पनि त मधेसी नेताहरू जुन एमालेमा छन् जुन भन ठुल्ठुलो नेताहरू छन् उनीहरू त आरामले बसेकै छ पार्टीको काम गरेकै छ। आखिर त्यो मधेसी जनता होइन त मधेसी नेता होइन त म मात्रै मधेस नेता थिएँ र एमालेमा गएँ त ठुलो कुरा भइसक्यो त्यस्तो छ त्यहाँ पनि छ ठुल्ठुलो नेताहरू छन् त्यहाँ नेता पनि हुनुहुन्छ तर असार 14 गते असार 14 गते दोस्रो संस्करणको निर्वाचनको मिति तय गर्दाखेरि 2 नम्बर प्रदेशको मिति निर्वाचनको मिति नसार्दाखेरि मधेस केन्द्रित दलले आन्दोलनको कार्यक्रम घोषणा गरे त्यस बेला त तपाईँहरूका कुनै पट्टि कुनै ठुला दलहरू चुनावी प्रचार प्रसारमा त निस्कन सकेनन् त कहाँको मधेसमा आम हडतालको बेलामा जस्तो अब 2 नम्बर नेता मात्रै भए कि कार्यकर्ता छन् म गएर आएको सबैसँग भेटेर आएको र कहीँ न कहीँ माहौल यस्तो बनिसकेछ कि तपाईँ हेर्दै जानुहोला। म यहाँ टिभी इन्टरभ्यूमा भन्दैछु कि तपाईँले अस्ति पनि मैले के सुनेको राजेन्द्र महतोले पनि भन्नु कि एमाले 2 नम्बर प्रदेशमा पनि 1 नम्बर रहन्छ त्यो माहौलले भनिरहेको हुन्छ नि त त्यो मान्छेले आफै भनेर भन्न त मिल्दैन आफै बोलेर भन्न मिल्दैन। राजेन्द्र महतोको अन्तर्वार्ता हेरेको थिएँ उहाँले संविधान संशोधनको मुद्दा नटुङ्गाइकन हामी मधेसमा झऱ्यौँ भने उही कङ्ग्रेस एमाले नै पहिलो शक्ति हुन्छन् हामी राजनीतिमा अत्यन्तै कठिन अवस्थामा पुग्न सक्छौँ भनेर उहाँले गुनासो पनि गर्दै हुन्थ्यो केही निराशा पनि व्यक्त गर्दै हुन्थ्यो। अब मधेसको विषय उठाउँदाखेरि संविधान संशोधनको विषय उठाउँदाखेरि अब संविधान संशोधन व्यवस्थापिका संसदमा टेबल भएको छ तपाईँले जति अहिले भनिरहनु भएको छ मधेसको माग मधेसको अधिकार अब सुनिश्चित हुनुपर्छ भनिरहनु भएको छ त्यो त संविधान संशोधनबाट मात्रै सम्भव देखिन्छ। अब तपाईँले तपाईँ प्रवेश गरेको पार्टी नेकपा एमाले अब संविधान संशोधन कुनै पनि हालतमा सम्भव छैन भनेर अड्डी कसेर बसेको छ होइन
हाम्रो पार्टी अध्यक्षले पनि भन्नु भएको छ नि कि तीनवटा चुनाव पछि संविधान संशोधन गर्छु भनेर भनिसक्नु आजको न्युजमा छ होइन अनि निर्वाचन पछि उहाँ भन्दैछ संशोधन गर्ने सायद केपी ओलीजी जुन भन्नुहुन्छ त्यो गर्नुहुन्छ जस्तो मलाई लाग्छ र निर्वाचन पछि संशोधन गर्नुहुन्छ तपाईँ कति विश्वस्त हुनुभएछ म त अब त कति भन्दा पनि विश्वास छु किनभने त्यो त्यो प्रदेश जुन छ साँच्चै भन्नुहुन्छ भने त्यो दुई नम्बर प्रदेश मात्रै चुनाव बाँकी छ मधेस भनेको पाँच नम्बर पनि थियो चुनाव भयो त्यहाँ नभएको होइन भयो अहिले दुई नम्बर प्रदेश जुन छ त्यो त्यसमा पनि निर्वाचन हुन्छ र निर्वाचन सकेपछि त्यो बाहिरको जनता होइन नि त आखिर एमाले पनि मत पाएको छ नि त्यहाँबाट धेरै उम्मेदवारहरू एमपीहरू जितेर आउनु भएको छ र मलाई लाग्छ फेरि पनि एमाले त्यहाँबाट निर्वाचित भएर आउनुहुन्छ अनि के त एमाले पार्टी हो या जुन पनि अध्यक्ष पदमै बसे तपाईँ नै बस्नुहुन्छ या मै बस्छु के हामीले मत दिएका जनतालाई छोडेर हिँड्न सक्छौँ त हामीले राजनीति गर्नु छ कि एकचोटि चुनाव लिएर के अब त्यसलाई साइड गरेर जान त मिल्दैन मेरो विचारमा म एउटा स्वतन्त्र भएर भनिरहेको छु कुनै पनि पार्टीको व्यक्ति नभएर एउटा स्वतन्त्र विचारधारा आफ्नो हुन्छ कि त्यहाँ आखिर मधेसका जनता पनि नेपाली जनता हुन् उहाँ तपाईँको आशय बुझे म यति भनिदिनुहोस् कि यो संविधान संशोधनको विषयमा एमाले लिएको राजनीतिक अडान तपाईँलाई कस्तो लागिरहेछ तपाईँलाई भन्न अलि असजिलो भयो होइन असजिलो भन्दा पनि उहाँले अब जुन संशोधन गर्ने मैले अस्ति पनि महासचिव कमलेलाई भनेको जुन उहाँहरूको जायज माग छ अब साँच्चै भन्नुहुन्छ म संविधान सभा सदस्य पनि थिएन होइन म हारेको सदस्य परे तर हामी राजनीतिमै छौँ होइन उहाँले जुन अडान लिनु भएको छ र अहिले उहाँ लचिलो हुनुभएको छ मेरो विचारमा जुन कुरा भन्दै हुनुहुन्छ नेकपा एमाले संविधान संशोधनका विषयमा लचिलो हुनु बन्दै गएको छ बन्दै गएको छ हजुर त्यसकारण तर आज मात्रै एमालेको बैठकले संविधान संशोधन कुनै पनि हालतमा सम्भावना छैन र समर्थन गर्दैनौ अब के भन्ने होइन त्यस्तो लिनुभएको थियो केही केही सोचेर लिनुभयो होला आगामी विगतमा दुई नम्बर प्रदेशमा निर्वाचन पनि गर्नु छ त्यसकारण संविधान संशोधन तपाईँको विचारमा आवश्यक छ यदि एमाले दुई नम्बर प्रदेशमा पहिलो पार्टी हुने भए मानौ त्यो भएन भने तपाईँलाई पनि तपाईँको यो चिन्ताले पनि देखाउँछ एमालेको राजनीतिक भविष्य तराई मधेसमा कठिन छ कठिन छ भन्न पनि मिल्दैन बिना पनि त्यस्तो भन्न मिल्दैन भयो त पाँच नम्बरमा पाँच नम्बरमा मधेस छ त त्यहाँ समुदायको बाहुल्यता भएको क्षेत्रमा त मत त कमै आएको छ पाँच नम्बर भयो त विराटनगर मोरङतिर एक एक नम्बर होइन एक नम्बर त्यहाँ पनि आएकै छ आएको छ तर झापा मोरङ सुनसरी बर्दिया यो नवलपरासी यता नेपालगञ्जमा चाहिँ मधेसी समुदायको बाहुल्यता भएको स्थानमा त एमालेको मत त अलि कठिनै छ अत्यन्तै न्यून छ प्रतिशत र सङ्ख्या र निर्वाचित सिट हेर्दाखेरि त एमाले तलै छ अन्य दलहरू भन्दा मेरो अब त्यही तपाईँले जुन भन्नुभयो नि तपाईँ पनि चिन्तित हुनुहुन्छ तपाईँ पार्टीलाई कन्भिन्स गराउने प्रयास गर्नुहुन्छ वास्तवमा त्यो जो नेतृत्व गर्छ त्यसलाई चिन्तित हुन स्वाभाविक कुरा हो किन म पनि चाहन्छु नि त एमाले एक नम्बर आओस् दुई नम्बर प्रदेशमा पनि र त्यो माहौल सायद अझ राम्रो सजिलो बन्ने थियो यदि संविधान संशोधन भएर निर्वाचनमा गएको भए तपाईँ एकातर्फ संविधान संशोधन पनि होस् भन्ने छ अर्कोतर्फ अब एमालेको जुन किसिमको एमाले प्रतिको तपाईँको माया छ प्रदेश नम्बर दुईमा पनि एमाले पहिलो होस् भन्ने पनि छ दुइटै हातमा गाह्रै पर्छ होइन वास्तवमा म साँच्चै भन्नुहुन्छ जनता र प्रदेश पार्टी दुइटैलाई माया गर्ने खाले पऱ्यो नि त
म जनतालाई पनि अधिकार सम्पन्न होस् र एमाले पार्टी पनि एक नम्बर होस् म दुईटैलाई लिएर हिँड्ने दुईटै हातमा लड्डु भन्दा पनि दुईटै लिएर हिँड्नुपर्ने हुन्छ के जो नेतृत्व गर्छ जो जनताको सुख र उसको भविष्यको चिन्ता हुन्छ जसलाई त्यसलाई दुई तिरै नेतृत्व पक्षलाई पनि कन्भिन्स गर्ने र जनतालाई पनि कन्भिन्स गर्ने उसको जिम्मेवारी हुन्छ मेरो विचारमा त्यस्तो लाग्छ मलाई कि तपाईं त्यही प्रयास गर्दै हुनुहुन्छ हजुर यो मधेस केन्द्रित दलले उठाएको जुन माग छ अहिले पनि मैले मधेसको मुद्दा मात्र हो कि अरू कसैको अहिले पनि मैले उठाउन खोजेको थिएँ साँच्चै मधेस जनताको यो विषय मुद्दा हो हजुर यो कतैबाट परिचालित व्यक्तिको नाममा कुनै पार्टीको नाममा परिचालित तपाईँ त्यही पार्टीको एउटा मुख्य व्यक्ति हुनुहुन्थ्यो कोषाध्यक्ष राष्ट्रिय जनता पार्टीको मधेस केन्द्रित दल हजुर त्यसकारण तपाईँलाई धेरै कुरा थाहा छ यदि तपाईँले भन्न इच्छुकता व्यक्त गर्नुभयो भने होइन मेरो विचारमा जहिले पनि जहाँ भए पनि म मधेस जनताले आन्दोलन गरेछ र यो अधिकार पाउने पनि मधेस जनताले नै हो अरू कसैले पाउने पनि होइन यो अधिकार जुन प्राप्त हुन्छ त्यो मधेसी जनताले फेरि यो मधेस केन्द्रित दलले उठाएको अथवा संविधान संशोधनको विषयलाई त नेकपा एमाले अत्यन्तै गम्भीर ढङ्गले राष्ट्रियताको मुद्दासँग लडेर जोडिरहेको छ यदि संविधान संशोधन भयो भने मुलुक नेपाल भन्ने देशको राष्ट्रियता कोल्याप्स हुन्छ समाप्त हुन्छ तपाईँका नेताहरूले बोलेको यही नै हो तर त्यस्तो मलाई लाग्दैन सुन्नुभयो तपाईँले राष्ट्रियताको विषयमा पनि तपाईँको पार्टी अध्यक्ष एमालेका शीर्ष नेतालाई सुन्नुभयो तपाईँले उठाएको राष्ट्रियता के हो मधेसका जनताले बुझिरहेका छैनन् मधेस बिनाको राष्ट्रियता भनिरहेका छन् प्रश्न पार्नु पर्यो भनेर तपाईँले भन्नुभएन साँच्चै भन्छु त्यो त्यति छलफल चाहिँ गरेको छैन म जिल्ला गइहालेँ अहिले जुन मैले भने नि छलफल गरी सोचमा चाहिँ तपाईँ हुनुहुन्छ हजुर छलफल त साँच्चै भन्नुहुन्छ भने म अनिता यादव प्रवेश गरेर होइन जनप्रतिनिधि अनिता यादव जुन हुन्छ जो छु म त्यो प्रवेश गरेको हो र मेरो जुन चिन्ताको विषय भनौँ त्यो मधेस जनताले अधिकार पाउनुपर्ने जो जेन्युन माग छ उहाँको त्यो पाउनुपर्ने मेरो चिन्ताको विषय हो र यो सायद मैले गर्नुपर्ने हुन्छ भविष्यमा छलफल कुरा बुझ्नै पर्ने किनभने म अब भविष्यमा दुई नम्बर प्रदेशमा म निर्वाचनको लागि मत कलेक्सन गर्न जानैपर्छ म र जनतालाई मैले कन्भिन्स गरेर उनलाई सन्तुष्ट पार्नै पर्ने हुन्छ यदि मैले यहाँबाट छलफल गरेर जवाब लिएर गइनँ भने कन्भिन्स गर्न गाह्रो हुन्छ तपाईँको राजनीतिक भविष्यमाथि नै हजुर कठिन अवस्था आउन सक्छ पक्कै पनि अनि यदि असोज दुई गते निर्वाचन हुने भयो संविधान संशोधन नहुने भयो राजपा नेपाल निर्वाचनमा नजाने भयो त्यस्तो अवस्था आयो भने के हुन्छ मधेसमा के हुन्छ निर्वाचन त हुन्छ नि र हामी हाम्रो आग्रह मलाई लाग्छ एमालेको पनि आग्रह छ कि राजपा निर्वाचनमा भाग लियोस् किनभने एउटा भनौँ न साँच्चै भन्नु मै एउटा 10 वर्ष काम गरेको पार्टी गठन गरेको पार्टी कहीँ न कहीँ जनताको अधिकार नै हामी अथवा निर्वाचन भनेको नेताको मूल चिज हो कि जो राजनीति गर्छ त्यो निर्वाचनमा जानुपर्ने हुन्छ निर्वाचनमा गएन भने राजनीति मेरो विचारमा त्यो त्यति सफल हुँदैन र मेरो आग्रह राजपाका नेतासँग पनि अस्ति पनि थियो र अहिले पनि मेरो त्यो आग्रह कायमै रहन्छ कि उहाँहरूले जुन वार्तामा हुनुहुन्छ साँच्चै भन्नुहुन्छ म वार्तामा बस्ने पनि होइन उहाँहरू जुन बस्दै हुनुहुन्छ त्यो छलफल गरेर हामी पहिला पनि रिक्वेस्ट गरेको जुन चुनाव रूपी आन्दोलन छ त्यसमा सहभागी हौँ यदि हाम्रो जनताको अधिकार लागि हामी लडिरहेको छौँ भने जनता मसँग छ यदि जनता मसँग छ त म निर्वाचित भएर आउँछु त्यसपछि सायद संविधान संशोधन गर्नलाई झन् सजिलो होला कि तपाईँले धेरै विकल्प प्रस्तुत गर्दै हुनुहुन्छ
स्थानीय तहको तेस्रो संस्करणको निर्वाचन अगाडि नै संविधान संशोधन भए त्यो अत्यन्तै उत्तम उत्तम हजुर त्यो भयो भने तपाईँको राजनीति तपाईँलाई पनि धनुषामा गएर चुनाव प्रचार प्रसार गर्न सहज हुन्छ हजुर तर फेरि इलेक्सन पछाडि पनि संशोधन हुन्छ कि हुँदैन भन्ने तपाईँलाई अर्को त्रास छ तपाईँले त विश्वास छ व्यक्त गर्नुभयो तर धेरै पटक तीन बुधे सहमति सोह्र बुधे सहमति छ बुधे सहमति भइसकेको छ वार्ता तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि 36 पटक भयो अहिलेसम्म गर्ने भने 200 पटक पुगिसक्यो होला अनि तपाईँलाई गाह्रो छ मधेस केन्द्रित राजनीति गर्ने कङ्ग्रेस एमाले माओवादी लगायतका दलमा रहेका मधेसी समुदायका नेताहरूलाई अत्यन्तै धेरै जटिल छ अवस्था अर्कै छ यहाँ सिन्धुदरबारको राजनीति अर्कै छ मूल पार्टीको राजनीति अर्कै छ तपाईँलाई जवाफ दिन पनि असजिलो छ असजिलो छ भन्दा पनि र साँच्चै भन्नुहुन्छ जुन बेला म प्रवेश गरेँ साँच्चै भन्नुहुन्छ भने सजिलोको लागि नै राजनीति गर्नुपर्छ भने छैन यदि सजिलोकै लागि म राजनीति गर्नु परेको भए त म यस्तो अवस्थामा साँच्चै जुन भन्नुहुन्छ तपाईँ एनटिएमआलए मधेस मुभमेन्टमा म प्रवेश गरेँ त्यही त्यसकारण त तपाईँ चर्चामा हुनुहुन्छ त नि यस्तो बेलामा तपाईँ राष्ट्रिय जनता पार्टीको कोषाध्यक्ष अनि एउटा मधेसको धनुषामा कम्युनिस्ट पार्टीको लामो समय राजनीति गरेको परिवार अनि तराई मधेस लोकतान्त्रिक पार्टी खोल्दाको एउटा प्रमुख व्यक्ति तपाईँको परिवार अनि फेरि एमालेमा प्रवेश एमाले भन्दा बाहेकको दलमा प्रवेश गरेको भए त्यति चर्चा सायद हुन थियो होला एमालेमै प्रवेश गरेपछि खास साँच्चै भन्नुहुन्छ त्यो भन्दाखेरि म के भन्छु भने अब एमाले बाहेकको कसैले पनि राजनीति गर्नलाई अब अर्को नयाँ पार्टीमा जानु र काम गरेको पार्टीमा जानुमा धेरै फरक हुन्छ र जुन एउटा मेरो एउटा सोच थियो कि म एमाले पार्टीमा काम गरेर आएको थियो र सबै नेतृत्वसँग चिनजान भनौँ न पहिलादेखि नै माधव ने कामरेड ईश्वर कामरेड केपी कामरेडसँग पहिलादेखि इभन महिला कामरेडहरू पनि म त महिला छु नि सबभन्दा एउटा यो पनि हुन्छ कि महिला त्यही पनि मधेसका तपाईँलाई थाहा छँदैछ मधेसमा राजनीति गर्नु महिलालाई धेरै कठिन छ त्यसकारण त कङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरू मधेसबाट राजनीति गर्ने महिलाहरूलाई आफ्नो पार्टीमा प्रवेश गराउन धेरै प्रयासरत रहेका समाचार पनि आइरहेछन् किनकि तपाईँहरू मार्फत मधेसको त्यो भावना अथवा मधेसको त्यो सेन्टिमेन्ट क्यास गर्न सकिन्छ भन्ने अहिले राजनीति प्रमुख दलको राजनीतिको ध्येय त्यो छ भनेर पनि विश्लेषण हुन थालेको छ र यही बिचमा तपाईँहरू त्यहाँबाट पार्टी प्रवेश गर्नेहरूलाई अत्यन्तै राम्रो ठाउँमा स्थान दिने टिकट दिने शर्तमा तपाईँलाई प्रवेश गराइरहेको पनि भन्ने होइन त्यो विश्लेषण जेसुकै गरोस् मान्छेले भ्रामक के नै भन्यो साँच्चै भन्नुहुन्छ यस्तो अवस्थामा प्रवेश गर्दा मान्छेले के नै भन्यो तर म सबैको मान्छेको कुरा सुनेर प्रवेश गरेको होइन होइन राजनीति कसैलाई सुनेर पनि गरेको होइन मेरो जुन एउटा पछिको जुन घर एउटा भन्नु राजनीति घर थियो त्यहाँ फर्केर र एउटा जुन एमालेमा महिला नेतृत्वको जुन एउटा ऊ गर्ने सहयोग गर्ने जुन ऊ छ त्यो हिसाबले पनि मैले फर्केर सजिलो हुन्छ भनेर र जहाँसम्म टिकट सांसद भनेर हामीहरू राजनीति नै त्यस्तो त्यसको लागि गरेको न हो जनताको कामको लागि ठाउँ त चाहिन्छ जसलाई पनि चाहिन्छ सर्वविदितै कुरा हो तर मेरो आफ्नो व्यक्तिगत मैले निशर्त त्यहाँ गएको छु केपी ओली कामरेडले भाषणमै भन्नुभएको थियो प्रवेश कार्यक्रममै भन्नु त उहाँ निशर्त आउनु भएको छ तर उहाँलाई जिम्मेवारी दिएर पठाइदिने हो म अन्तिममा छु यो कार्यक्रमको यो लैनचोर र राजोपा नेपालको सम्बन्ध कस्तो छ भारतीय दूतावास र मलाई लाग्छ मानिसहरू धेरै चिन्ता धेरै चासो संशय राख्छन् मलाई लाग्छ नभन्नुहोस् कि तपाईँले पाएको जानकारी बताउँदा हुन्छ होइन मेरो विचारमा जुन एउटा मित्र राष्ट्रको जुन लैनचोर एमबिएससी जुन छ त्यहाँबाट मलाई लाग्छ देशका धेरै पार्टीहरू दिनुभयो मैले त्यो चाहेको थिइनँ कति सम्बन्ध छ किनकि राम्रो पार्टीको नाम जुराइन्छ सम्मको होइन सम्बन्ध राम्रो छ त्यो सँगसँगै यो राजपा
नेपाल लामै समय एउटै पार्टी बन्छ तपाईलाई के लाग्छ हैन पार्टी त रहन्छ तर अब छोडे अध्यक्ष त्यसमा रहन्छ कि रहदैन त्यो भन्न गाह्रो छ हस त पक्के पनि तपाईको पुरानो पार्टीमा पुनः प्रवेश र फेरि त्यही पार्टीबाट नयाँ राजनीतिक यात्रा प्रारम्भ गर्नु भएको छ तपाईलाई शुभकामना छ मधेसका जनताको भावना समेट्दै अनि दोस्रो संस्करणको निर्वाचन सम्पन्न भएको छ तेस्रो संस्करण मधेस अथवा प्रदेशमा दुईको निर्वाचनको लागि त्यहाँका असन्तुष्ट पक्षलाई पनि समेटेर निर्वाचनमा आउने वातावरणको लागि तपाईँको राजनीतिको भूमिका रहन्छ समय र संवादमा सहभागिता जनाइदिनु भयो आभार व्यक्त गर्न चाहन्छु धन्यवाद आगामी विशेष त स्थानीय तहको निर्वाचन त्यो सँगसँगै मधेसका समस्या त्यो सँगसँगै संविधान संशोधनको विषय प्रसङ्ग अनि पार्टी प्रवेशको अहिले फेरि चर्चा र त्यो प्रचलन प्रारम्भ भएको छ र सिंहदरबार र मधेस बीचको सम्बन्ध र नेकपा एमालेको दृष्टिकोणका विषय प्रसङ्गमा आज हामीले छलफल गऱ्यौँ छलफलमा सहभागी हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टी नेपालकी पूर्व कोषाध्यक्ष र हाल नेकपा एमालेमा प्रवेश गर्नुभएकी अनिता यादवसँग हामीले विस्तृत छलफल गर्ने प्रयास गऱ्यौँ आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस ल्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते